एवं समस्त स्थापित देवगण परम श्रद्धेय भक्तवृन्द श्रीमद् भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृङ्खलामा हामीहरू चतुर्थ स्कन्धका 22औं अध्यायमा रहेका छौँ। मैत्रेय ऋषिले विदुरजीलाई यो पतित पावन कथा सुनाउँदै हुनुहुन्छ र स्वयं सूतजी महाराजले नैमिषारण्य क्षेत्रको पवित्र तीर्थमा यी भागवती कथाहरू श्रवण गराउँदै हुनुहुन्छ र हामीहरू पनि श्रवण गर्दैछौँ। महाराज पृथुको चरित्र, जो भगवानका परम भक्त हुनुहुन्थ्यो, भगवानकै अंशावतार भएको कारण ब्रह्म ज्ञानले परिपूर्ण हुनुभएका, स्वयं भगवानले यज्ञशालामा दर्शन दिएर सारा ज्ञान उपदेश गरिबक्सेका यस्ता ब्रह्मज्ञानी महाराज पृथुले आफ्ना दरबारमा आफूले व्रतको दीक्षा धारण गरेर अनि सन्यस्त वेश धारण गर्दै सबै सभ्यजनहरूलाई, गुरुवर्गलाई, राज सदस्यहरूलाई, प्रजागणहरूलाई आफ्नो सभामा बोलाएर विभिन्न प्रकारका ज्ञानका, भक्तिका, हरिपूजाका महिमाहरू उपदेश गर्नुभएको यस्तो पवित्र कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। महाराज पृथुले दिनुभएको पवित्र ज्ञानलाई सबै प्रजाहरूले अङ्गीकार गर्नुभयो। अति हर्षले गदगद हुनुभयो हो। यस्ता धार्मिक, परम धार्मिक, जो संसारका कुनै प्रकारका वासनामा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, धन, दौलत आदिप्रतिका आसक्ति कुनै विषयमा पनि नफसिकन प्रजाहरूको सर्वत्र हितका लागि चिताएर कर्म गर्ने यस्ता राजालाई पाउनु त हाम्रो पनि अहो भाग्य हो भनेर सारा ब्रह्म समुदायले पनि र प्रजागणले पनि प्रार्थना गर्नुभएको थियो। नमो विशुद्ध सत्वाय पुरुषाय मह्यसे यो ब्रह्म क्षेत्रमा विश्य विवर्तिदम स्वतेजसा। यस्ता चक्रवर्ती सम्राटले राज गरेको राज्यमा हामी रहन पायौँ, हामी पनि कति धन्य छौँ, ऋषिहरूले पनि भन्नुभएको थियो भने यस्तो पवित्र कथा प्रसङ्गका साथमा हामीहरू अगाडि बढ्दछौँ। मैत्रेय ऋषिले विदुरजीलाई भन्नुहुन्छ, जनेषु प्रगणत्वेवं पृथुबल विक्रमं तत्रोपजग्मुर्मुनयश्चत्वार सूर्यवर्चसः। जब पृथुका यश महिमाहरू सर्वत्र गान गर्न लागिएका थिए, धन्य हो महाराज पृथु, जसले बेन जस्ता दुष्टले अति नै आक्रान्त बनाएकी भारवती पृथ्वीलाई दोहन गरेर हराभरा तुल्याएर अनेक प्रकारका यज्ञहरू गर्दै सबैलाई धन्यतम गराउनु हो। यस्ता पृथुको जय होस् भनेर सबैले यस्तो मङ्गल गान गर्दथे। त्यही अवस्थामा सारा ऋषिमहर्षिहरू, प्रजागणहरू पनि साथमै भएको अवस्थामा आकाश मार्गद्वारा 4 जना अति नै तेजस्वी मुनिकुमारहरू चाहिँ आकाशबाट आउँदै गरेको सबैले देख्न लाग्नुभयो। तामस्तु सिद्धेश्वरान राजा, यस्ता परम सिद्धगणहरू जो भगवानका परम भक्त हुनुहुन्छ, सदा सर्वदा 5 वर्षका रहिरहने हरि शरणम हरि शरणम हरि शरणम भनेर सदा सर्वदा भगवानको नामको स्मरण गर्दै गर्दै संसारमा विचरण गर्ने पूर्वजहरूका सबैभन्दा पूर्वज आदि पुरुष त्यस्ता जो सनक, सनन्दन, सनातन, सनत कुमार 4 कुमारहरू, मुनिकुमारहरू आउनुभयो। आकाश मार्गद्वारा आउँदै आउँदै महाराज पृथुका सन्निधिमा आएको देख्ने बित्तिकै सबैले अति नै हर्षले गदगद हुँदै मुनीश्वरहरूको स्वागत सम्मान गर्नुभयो। यस्ता ब्रह्मज्ञानी मुनिकुमारहरूलाई देख्ने बित्तिकै महाराज पृथु हर्षले गदगद हुनुभयो। उहाँका सारा इन्द्रियहरू उहाँ ऋषिहरूका सेवामा लाग्नका लागि आतुर भए अनि महाराज साष्टाङ्ग दण्डवत गर्दै विभिन्न प्रकारका पूजा सामग्रीहरू साथमा लिएर अनि ऋषिहरूको स्वागत गर्न लाग्नुभयो। तत्पाद शौच सलिलैर मर्जितालक बन्धन तत्र शीलवतामृतम आचरण मानयन्निव। तुरुन्तै साष्टाङ्ग दण्डवत गर्नुभयो, उच्च सिंहासनमा लगेर विराजित गराउनुभयो। जो ब्रह्माजीका मानस पुत्र हुनुहुन्थ्यो, ब्रह्माजीले सृष्टिका क्रममा आफ्नो मनद्वारा कल्पना गरेर सनक, सनन्दन, सनातन र सनत कुमार यस्ता 4 ब्रह्मज्ञानी कुमारहरू सिर्जना गर्नुभएको थियो। उनै कुमारहरू सदा सर्वदा हामी भगवानका तपस्यामा लीन हुन्छौँ भनेर ब्रह्माजीसँग प्रार्थना गर्दै हरिसेवामा लाग्नु भएको थियो। आज त्यस्ता कुमारहरूलाई सत्कार गर्दै पृथु महाराजले अर्घ्य अर्पण गर्नुभयो, पाद्यम जल अर्पण गर्नुभयो, अनेक प्रकारका स्वागतका वस्तुहरू अर्पण गर्नुभयो, पुनः शीतलीकरण जल अर्पण गर्नुभयो अनि सिंहासनमा लगेर बसाउनुभयो अनि उत्तरीय वस्त्रहरू टक्र्याउनुभयो, विभिन्न प्रकारका पुष्प गुच्छाहरू हातमा अर्पण गर्नुभयो, बार बार साष्टाङ्ग गर्नुभयो, निवेदन गर्नुभयो, नमस्कार गर्नुभयो। तब त हात जोड्दै प्रार्थना गर्न लाग्नुभयो। अहो आचरितम किं मे मङ्गलम मङ्गलायना यस्य वो दर्शनम यासिद दुर्दर्शानाम च योगिवे। आज मेरो कत्रो पुण्यको उदय भएछ, सबै प्रकारका पापहरू, असद्वृत्तिहरू समाप्ति भएछन्। तब त हजुरहरू जस्ता ज्ञानी, योगी, ब्रह्मज्ञानीको दर्शन मैले प्राप्ति गरेँ भन्नुहुन्छ। विद्वानको दर्शन, गुरुहरूको दर्शन, यस्ता ब्रह्मज्ञानी ऋषि महर्षिहरूको दर्शन सानोतिनो पुण्यको प्राप्तिले हुन्न भनेर शास्त्रले बताएको छ।
स्वयं देवर्षि नारदजीले पनि यिनै सनकादि कुमारहरूलाई प्राप्ति गर्दाखेरि भन्नुहुन्छ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकार नासं विदाय तदोदयते विवेक। यस्तो सत्सङ्गत भन्ने कुरा, यस्ता सन्त महात्मा विद्वान गुरुजनहरूको दिव्य दर्शन र उहाँहरूका वचन सुन्ने सौभाग्य भन्ने विषय चाहिँ अनेक जन्मको पुण्य उदय भएर भाग्य चम्कन पर्दछ, तब मात्रै प्राप्ति हुन्छ। स्वयं देवर्षि नारदजीले पनि भन्नुभएको छ। यहाँ पृथु महाराज पनि भन्नुहुन्छ मेरा सबै पाप वृत्ति समाप्ति भएछन्, पुण्यको उदय भएछ, तब त हजुरहरू जस्ता ब्रह्मज्ञानी ऋषिहरूको, सत्कर्मीहरूको, ब्राह्मणहरूको दर्शन गर्न मैले आज सफल भएँ। किम तस्य दुर्लभतरमिहं लोके पत्रत्र। यस्ता सज्जनहरूको दर्शन यो लोकमा पनि दुर्लभ छ र परलोकमा नि दुर्लभ छ। किनभने जसको दर्शन मात्रै गर्दाखेरि पनि अज्ञान समाप्ति भएर ज्ञानको प्रकाश जागृत हुन्छ, त्यस्ता विद्वानको दर्शन गर्नु भनेको त यो लोक र परलोक दुईटैमा अति नै दुर्लभ छ। जसको सेवा गर्नाले, जुन ज्ञानीहरूको शरण पर्नाले, जुन ज्ञानीहरूको चाहिँ आश्रय लिनाले स्वयं प्रसिद्धन्ति शिवो विष्णुश्च सानुग। स्वयं भगवान श्री हरि प्रसन्न हुनुहुन्छ, वयम देवादिदेव महादेव प्रसन्न हुनुहुन्छ। जसको आश्रय यस्य विप्रा प्रसिद्धन्ते शिवो विष्णुश्च सानुगा। जो द्वारा भगवानका परम भक्तहरू प्रसन्न हुनुभएको छ सेवा सत्कारलाई स्वीकार गरेर, त्यस्ता सज्जनका लागि सारा देवदेवता पनि आपसी आप प्रसन्न हुन्छन्। भगवान यदि कोही धनहीन भएको छ भने पनि त्यो धनवान बन्दछ। किनभने संसारका धन भनेका त सबै त्याज्य धन छन्, जो लिएर आउँदा केही लिएर आइएको थिएन, जति साथमा छ यहीँ जुटाइयो, अब पछि जाँदाखेरि पनि जो यहाँ छ यहीँ छोडेर जाने हो। भने लिएर त कसैले कुनै वस्तु पनि जाँदैन, भने संसारमा आउँदा केही ल्याएन, जाँदा केही लाँदैन, जो यहाँ थियो यहीँ उपभोग गर्नु सक्यो। भनेपछि आखिरी धन भनेको के रहेछ त भन्दा आउँदा पनि थिएन, जाँदा नि छैन, यहीँ जे छ। भने यहाँ उपभोग गर्ने, यहीँ प्राप्ति भएको धन भनेको त भौतिक धन हो। भौतिक वस्तुले कहिल्यै सुख दिन्न। भने पारमार्थिक वस्तु आध्यात्मिक आनन्दको खोजीमा व्यक्ति लाग्न पर्दछ। भने त्यसका लागि त ज्ञान नै जागृत हुनुपर्दछ, आत्मतत्त्वको उदय हुनुपर्दछ, अनेक प्रकारका मोह वासनाबाट छुटकारा पाउन सक्न पर्दछ। भने हजुरहरू जस्ता विद्वान सन्त गुरुदेवहरूको दर्शनद्वारा अधना अपिते धन्या साधवो गृहमेदिन। यदि धनहीन भएका छन् भने पनि तिनीहरू परम धनवान बन्दछन्। जसका घरमा विद्वानहरूको आगमन हुन्छ, ब्राह्मणहरूको आगमन हुन्छ, गुरुजनहरूको आगमन हुन्छ, सत्कर्मीहरू आउनुहुन्छ, ब्रह्मज्ञानीहरूले दृष्टिगोचर गर्नुहुन्छ भने त्यो घरै पवित्र बन्दछ। भने आज मेरो यो राज्य, मेरो यो प्रजास्थल, यो मेरो पवित्र भोगभूमि आज पवित्र भएको छ। हे ऋषीश्वरहरू, हजुरहरूको आगमन मात्रले यद गृहास्तीर्थपादीय पाद तीर्थ विवर्जिता। जसको ग्राममा, जसको गाउँमा, जसको घरमा सज्जनहरूको, विद्वानहरूको पाद चरणारविन्दको त्यो धुलो त्यहाँ पर्दैन, त्यहाँका जलहरू लगेर चाहिँ सेचन गरिँदैनन् भने त्यस्तो ठाउँ त सदा सर्वदा त्याज्य नै हुन्छ भन्नुहुन्छ। ब्यालालया द्रुमा ए वै तेप्यन्ति दखिला सम्पदा। अनेक प्रकारका सुख सम्पत्ति ऐश्वर्य त छ नि, तर ती सबै प्रकारका सुख सम्पत्ति ऐश्वर्य भएर पनि भगवानका परम भक्तहरूको चरण त्यहाँ पर्दैन भने सर्वसिद्धिले युक्त भएर पनि त्यो चाहिँ जसरी एउटा विशाल पर्वतको हिम श्रृङ्खलाका बिचमा घना जङ्गल, अनि त्यो घना जङ्गलमा अति नै सुन्दर वृक्ष, अनि त्यो वृक्षका फेदमा अनेक प्रकारका पुवालहरू, टोड्काहरू हुन्छन्, जहाँ चाहिँ मुसाहरू, सर्पहरू बस्नका लागि मात्र योग्य हुन्छ। त्यस्तै सबै प्रकारका सुन्दरताले, ऐश्वर्यले, रिद्धि सिद्धिले युक्त भएर पनि विद्वानका सज्जनका चरणहरू त्यहाँ पर्दैनन् भने त्यो रुखका टोड्कामा भएको, त्यो रुखका फेदमा भएको पुवाल र त्यो घरको विभिन्न कोठाकोठीहरूमा केही फरक हुन्न भनिन्छ। ब्यालालय द्रुमा वैते व्यतिरिक्त अखिल सम्पद यद्गृहास्तीर्थपादीय पादतीर्थ विवर्जिताः। स्वयं महाराज पृथु जो ब्रह्मज्ञानी हुन्छ, उहाँले भन्नुहुन्छ हजुरहरूका लागि म हार्दिक स्वागत गर्दछु। हे ऋषीश्वरहरू, हजुरहरू त जगतको कल्याण गर्नका लागि चरन्ती श्रद्धयाधिराः संसारमा सदा सर्वदा विचरण गर्नुहुन्छ अनि ज्ञानको ज्योतिलाई प्रकाशित गर्नुहुन्छ। आज हजुरहरूको दर्शन मात्रले पनि क्षेमके नाञ्जसा सबैको परम कल्याण हुन्छ भने गुरुदेव बताइ बक्सियोस्, कृपा गरी बक्सियोस्, हाम्रो पनि कल्याण, आत्मकल्याण कसरी हुन्छ। जब मैत्रेय ऋषिले
विदुरजीलाई रहस्यका प्रसङ्गहरू बताउनुहुन्छ। तब त विदुरजी हर्षले गदगद हुँदै भन्नुहुन्छ, हो गुरुदेव, तब त सनकादि कुमारहरूले महाराज पृथुलाई कस्ता खालका ज्ञानका उपदेश दिनुभयो यो बताइ बक्सियोस् प्रभु। मैत्री ऋषिले भन्नुभयो, धन्य हो, जब पृथुको स्वागत सत्कारलाई स्वीकार गर्नुभयो सनकादि कुमारहरू अति नै प्रसन्नित हुनुभयो। तब त सनत कुमारले उठेर प्रार्थना गर्दै भन्न लाग्नुभयो, महाराज धन्य हो, हजुरको स्वागतदेखि हामी अति तृप्त भएका छौँ, प्रसन्न भएका छौँ। तब त सनत कुमारले उपदेश गर्न लाग्नु, साधु पृष्ठ महाराज सर्वभूत हितात्मना भवता विदुषा चापे साधु नाम तेरे दृश्य। तपाईँ त स्वयं भगवानका परम भक्त, परम कल्याणकारी, त्यही भएर त आज तपाईँमा यो साधु बुद्धि छ नि। मन यो ज्ञानले भरिपूर्ण युक्त भएको, ज्ञानले भरिपूर्ण भएको यो बुद्धि त्यसै आउने हो र? यो त भगवानको कृपा भएपछि बल्ल यस्तो बुद्धि आउँदछ। भगवानका विषयमा सोध्ने जिज्ञासा पनि भगवानको कृपा नभई आउँदैन भने तपाईँ त भगवानका परम भक्त हुनुहुन्छ, तसर्थ तपाईँ धन्य हुनुहुन्छ। हे महाराज, तपाईँले बाल्यकालदेखि नै भगवानको सेवा गर्दै गर्दै स्वयं यज्ञशालामा हरिलाई प्रसन्न गराउनुभयो भने संसारका कुनै मोह वासनाले पनि आज तपाईँलाई छुन सकेको छैन। यस्ता परम नैष्ठिक संसारका रति आसक्तिप्रति रहित हुनुभएका तपाईँलाई हामीहरू शास्त्रको सही रहस्य मर्यादा वचन हामीहरू उपदेश गर्दछौँ भनेर चाहिँ अनि भगवानको दिव्य भक्तिको मार्गलाई चाहिँ प्रशस्त गर्नका लागि सनत कुमारले उपदेश गर्नुभयो। सारा शास्त्रहरूले के बताउँछन् त भन्दाखेरि सब शास्त्रका वचनप्रति विश्वास राख्नु, शास्त्रेषु यानेव सुनिश्चितो निर्णाम क्षेमस्य तद्यद्य विमृक्षेषु हेतु असङ्ग आत्मा व्यतिरिक्त आत्मनि दृढामतिर्ब्रह्मणि निर्गुणे च या। अनेक प्रकारका संसारिक वासना नफसिकन भगवानप्रति स्थिर आत्मबुद्धि लगाएर चाहिँ संसारका विषयप्रति चाहिँ आसक्ति नजगाइकन भगवत सेवा गर्नु यो धर्मको पहिलो रहस्य हो भने शास्त्रहरूले बताएका छन्। शास्त्रको वचन र गुरुको वचनलाई कहिल्यै पनि उल्लङ्घन नगर्नु। शास्त्रदया भगवत धर्मचर्यया जिज्ञासया आध्यात्मिक योग निष्ठया। तब त शास्त्रको वचन र गुरुहरूको वचनलाई कहिले उल्लङ्घन नगर्नु, भागवत धर्मको आश्रय लिनु। भागवत धर्म भन्नाले चाहिँ जुन धर्मले भगवानको स्वरूप ज्ञान गराउँछ त्यस्तो धर्मलाई भागवत धर्म भनिन्छ। फेरि अनेक अरू धर्म त सुनेको थियो, फेरि यो भागवत धर्म भनेको चाहिँ के को धर्म आएछ, यो नयाँ धर्म पो आएछ कि भनेर शङ्का होला। त्यस्तो होइन। भगवानको स्वरूपलाई ज्ञान गराइदिनेवाला, भगवानको स्वरूपलाई प्रकाशित गराइदिनेवाला, वास्तवमा अनेक प्रकारका देवताहरू मध्येमा पनि सर्वश्रेष्ठ सबैका नियमक जो परमात्मा भइबक्सन्छ। जस्ता प्रकारले वृक्षका अनेक हाँगाहरू मध्ये अनेक शाखा प्रशाखा मध्ये जो मूल शाखा रहेको छ, मूल भाग रहेको छ, जसले चाहिँ सारा वृक्षलाई थामेको छ, त्यस्तै अनेक देवदेवताहरू मध्येमा जो मूल परमात्मा भइबक्सन्छ, परब्रह्म भइबक्सन्छ, त्यस्ता भगवानलाई चाहिँ जुन विषयले बोध गराउँछ त्यस्तो विषय चाहिँ भागवत धर्म हुन्छ भने त्यस्तो भागवत धर्मको आश्रय सदा सर्वदा लिनुपर्दछ। तत्त्वज्ञानको बाटोमा हिँड्नुपर्दछ, ज्ञान योगलाई आधार बनाउनु पर्दछ। तब त श्रीहरिको नित्य उपासना गर्नुपर्दछ, भगवानका नित्य कथा कीर्तनहरू श्रवण गर्नुपर्दछ। आज पृथुलाई उपदेश गर्दै सनत कुमारले भन्नुहुन्छ, महाराज तपाईँले बाँकी रहेको जति जीवन छ यस्ता यस्ता विषयमा बिताउनुहोस् भन्दै उपदेश गर्न लाग्नु। संसारका कुनै प्रकारका वस्तुप्रति पनि आसक्ति नगर्नु अनि भगवानका कथा कीर्तन यस महिमाहरूलाई सदा सर्वदा श्रवण गर्नु, त्यसमै आफू आनन्दित बन्नु। एकान्त भावमा रहेर सदा सर्वदा यी सांसारिक कोलाहल विषय वासनाप्रति चाहिँ विरक्त बन्न आफू अभ्यस्त रहनु। त्यस्तै प्रकारले कसैलाई पनि संसारका कुनै जीवहरूलाई पनि कष्ट नदिनु, दुःख नदिनु, सबैको हित सबैको कल्याण सर्वदा चाहनु। यस्तो भगवानका भक्तको गुण हुनुपर्दछ, लक्षण हुनुपर्दछ। श्रीहरिका चरित्रहरूलाई चाहिँ सदा सर्वदा आस्वादन गर्दै अति आनन्दमा मग्न रहनु। निष्काम भावले कर्म गर्नु, कर्मै गर्न छोड्ने त होइन। संसारमा कर्म त अवश्य गर्न पर्दछ, तर निष्काम भावनाका साथमा कर्म गर्नु। एवं प्रकारले कसैको पनि निन्दा नगर्नु अनि चराचरका जीवहरूको कल्याण कसरी हुन्छ यो विषयमा सदा सर्वदा आफू चाहिँ लागिरहनु। संसारका ओहो यो चाहिँ सुख हो, यो दुःख हो, यसमा आनन्द छ, यसमा कष्ट छ, यस्ता विषयप्रति सोच्दै नसोच्नु। सदा सर्वदा आफू परब्रह्मको चिन्तनमा नै मस्त रहनु। अनि भगवानप्रति जब स्थिर बुद्धि लाग्दछ, अखण्ड प्रेम लाग्दछ, अविछिन्न भक्ति लाग्दछ अनि त्यो भक्तिलाई सदा सर्वदा चाहिँ मलजल गरेर अगाडि बढाइरहनु।
तत्पश्चात ब्रह्मज्ञानीहरूको सेवा गर्नु, ब्राह्मणहरूको सेवा गर्नु, ज्ञानीहरूको सदा सर्वदा आश्रय लिनु, नाचार्यवान ज्ञान विरागरम हसा। यी सबै कुरा भइसकेपछि जब भगवानमा रति जागृत हुन्छ, यदा रतिर ब्रह्मणि नैष्ठिके पुमान आचार्यवान ज्ञान विरागरम हसा। जब निष्ठा पूर्ण रूपमा जागृत हुन्छ, अब चाहिँ मैले यो विषयलाई धारण गर्न सक्दछु, अब चाहिँ म यो विषयबाट कदापि जुनसुकै परिस्थितिमा पनि विचलित हुन सक्दिनँ, विचलित हुन्न भन्ने जब यस्तो भावना आउँछ भने अनि आचार्य ज्ञान आफू अनि आचार्यका शरणमा, गुरुका शरणमा गएर गुरुदेव अब मलाई यो बाटोद्वारा मोक्षसम्मको पद प्राप्ति गराउनका लागि हजुरले कृपा गरिबक्स्योस् भनेर अनि आचार्यवान बन्नु, गुरुका शरणमा शरणागति स्वीकार गर्नु। जबसम्म निष्ठा हुन्न, जबसम्म भक्ति हुन्न, त्यति बेलासम्म चाहिँ त्यति गरिरहन पनि जरुरत छैन। यदि निष्ठा छैन, ओहो मैले गुरु थापेँ भनेर कोही गुरुसँग गयो, मन्त्र ग्रहण गरो, पञ्चसंस्कार सम्पन्न बनो, भोलि चाहिँ त्यही गुरुप्रति वितृष्णा जागृत भयो भने त्यस्ता प्रकारले आफूले आचार्य स्थापना गरेको कुनै फल प्राप्ति हुन्न, उल्टै त्यसको आचार्याभिमानद्वारा चाहिँ अनि नारकीय गति हुन सक्दछ। तसर्थ यदा रतिर ब्रह्मणि नैष्ठिके पुमान, जब भगवानप्रति पूर्ण अटल विश्वास हुन्छ, निष्ठा हुन्छ, अनि भगवानका परम भक्त विद्वान आचार्य गुरुप्रति जब प्रेम र श्रद्धा हुन्छ, तब अनि आचार्यवान आफू बन्नु। तब त उहाँले दिएका ज्ञान बुद्धिद्वारा चाहिँ आफूले सदा सर्वदा आत्मकल्याणको बाटोलाई रोज्नु। महाराज आत्मानम इन्द्रियार्थम च परम यदुभयो रत्वे सत्याशयोपादो वै पुमान पश्यति नान्यदा। जब यस्तो विषयमा व्यक्ति प्रवेश गर्दछ भने अब त स्वयं परमात्मा जीवात्माका रूपमा आइबक्सेको छ। अब त जीवात्मा भनेको ईश्वरको अंश हो, त्यसमा कुनै प्रकारका अहङ्कार छैनन्, कुनै प्रकारको वासना छैन, कुनै प्रकारको क्रोध छैन, लोभ छैन, यो आत्मतत्त्व त ईश्वरको एउटा अंश हो भन्ने बुझेर चाहिँ अनि काम क्रोध लोभ मोह भनेका शरीरका अनि इन्द्रियका विषय हुन् भनेर आत्माको अनुसन्धान गर्नका लागि इन्द्रियलाई साधन बनाउन सक्नुपर्दछ। महाराज त्यो बाटोमा तपाईँ लाग्नु। अनेक प्रकारका पहिले के थियो होला, पछि के हुने होला, अहिले मैले के गरिरहेको छु होला, त्यता नगइकन आफू संसारका कुनै विषयमा पनि भ्रमित नबनिकन, स्मृति क्षीण नबनाइकन परमात्मा प्राप्तिको मार्ग के हो त्यतातिर एकत्रित भएर लाग्नु। यस्ता प्रकारले महाराज यदि तपाईँ जब अघि बढ्नुहुन्छ भने भगवानका अन्तर्यामी स्वरूप परमात्माको साक्षात्कार तपाईँले गर्नुहुन्छ। स्वयं भगवानको साक्षात्कार तपाईँले गरेर आज यो स्वरूपमा आइपुग्नु भएको छ। आखिरीमा शरीर छुटिसकेपछि नि तपाईँको परम कल्याण हुनेछ। महात्माजनहरूले यही विषयलाई चाहिँ बाटो बनाउँदछन्, यही विषयलाई चाहिँ आफूले आधार लिन्छन् अनि संसारका कुनै विषयमा पनि उनीहरू फस्दैनन् र त्यस्ता सज्जनहरू सदा सर्वदा भगवानको भजनद्वारा कल्याण पद प्राप्ति गर्दछन्। भने तपाईँ पनि संसारका विषयमा आसक्ति नगरी स्रोतो गणस्तमस्मरणं भज वासुदेवम्, सदा सर्वदा जो नित्य सूर्यहरूले ऋषि महर्षिहरूले जुन बाटोलाई अवलम्बन गर्नुभयो त्यही बाटोलाई अवलम्बन गर्दै तपाईँ पनि श्री वासुदेव भगवानको भजन गर्नुहोस्। यस्ता दिव्य रहस्यका ज्ञानका साथमा सनकादि कुमारहरूले पृथु महाराजलाई पनि भगवान श्रीहरि वासुदेवको भक्ति गर्ने पूर्ण ज्ञानको मार्गलाई प्रकाशित गराइदिनु भयो। तब त पूजालाई स्वीकार गर्दै ऋषिश्वरहरू त्यहाँबाट बिदा हुनुभयो। महाराज पृथु धन्य भन्नुभयो, ओहो आज मेरो परम कल्याण भएको छ, मैले चाहिँ आज वास्तवमा गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा पूर्ण रूपमा चाहिँ प्राप्ति गर्न सकेको छु भने सबै विद्वानहरूलाई गुरुहरूलाई म सादर नमन गर्दछु भनेर ब्राह्मणहरूलाई पनि साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यहाँ हुनुभएका जति विद्वद्वरहरू हुनुहुन्थ्यो सबैलाई उचित अभिवादन सम्मान गर्नुभयो। यथा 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 फल द्रव्य आदि अर्पण गरेर दक्षिणादि अर्पण गरेर उहाँहरूलाई विदा गर्नुभयो। कुनै प्रकारका अहङ्कार र अभिमान पनि अब बाँकी उहाँमा रहेनन्। जो उहाँका पुत्रहरू हुनुहुन्थ्यो विजिताश्व धूम्रकेश हर्यक्ष द्रविण वृक आदि गरेका सबै पुत्रहरू ब्रह्मज्ञानी बनिसक्नु भएको थियो। अब त यी पुत्रहरूद्वारा नै संसारमा यो पृथ्वीलाई अति निर्भयका साथमा चाहिँ पालन पोषण हुनेछ यस्तोमा उहाँ अति नै धीर बन्नुभयो, विश्वस्त रहनुभयो। यस्ता ज्ञानी अति नै ब्रह्मज्ञानी महाराज पृथु जसले सारा लोकको कल्याण गर्नका लागि कुनै प्रकारको अधर्मको आश्रय नलिकन प्रजाहरूको पालन गर्नुभयो र आफ्नो चाहिँ अवशिष्ट जीवनलाई प्रजा सेवामा, देश सेवामा अनि धर्मको आश्रयमा लगाएर चाहिँ व्यतीत गर्नुभयो। यस्तो पवित्र पवित्र गाथा यहाँ मैत्री ऋषिले विदुरजीलाई बताउनु भएको छ। भक्तवृन्द यिनै चरित्रका साथमा हामीहरू आजको कथालाई विराम गर्दछौँ। जो सनकादि कुमारहरूले महाराज पृथुलाई भगवान श्रीहरिको नित्य सेवा गर्ने अनि आचार्यवान बन्ने गुरुका शरणमा जाने यस्तो रहस्यको उपदेश गर्नुभयो, हामीमा पनि यस्तो भगवत बुद्धि प्राप्ति होस् यो प्रार्थना गर्दै म कथालाई विराम गर्दछु। ओम श्री परमात्मने नमः। सच्चिदानन्द रूपाय